थुप्रैले प्रधान न्यायाधीशको विरुद्ध लक्षित आन्दोलन भनेर ठानेको छन्। न यो कुनै व्यक्तिको विरुद्ध लक्षित आन्दोलन हो, न यो कुनै संस्थाको विरुद्ध लक्षित आन्दोलन हो। यो भनेको न्यायपालिकाको विकृति विसङ्गतिको समाप्तिको लागि र न्यायपालिकाको गुणस्तरको वृद्धि र स्वतन्त्र न्यायपालिकाको संरक्षणको लागि बढेको आन्दोलन हो र यसको निमित्त प्रधान न्यायाधीश जो पहिले कानुन व्यवसाय हुनुहुन्थ्यो, त्यस पछाडि गएर तपाईँको न्यायपालिकामा संलग्न हुनुभयो, उहाँले पनि बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि उहाँलाई सबैले पत्याएर प्रणाली अन्तर्गत नेतृत्व दिएको हो। एकचोटि उहाँ पुग्नुभयो त्यो ठाउँमा, उहाँ अभिभावकको रूपमा न्यायाधीशको पनि अभिभावक हो, कानुन व्यवसायको पनि हो, सरकारी वकिलको पनि हो, न्यायपालिकाको समष्टिगत अभिभावक हुनुहुन्थ्यो। तर तलका सबै मान्छेले घरको मूल्यलाई तिमी योग्य भएनौ, तिमीले अब व्यवहार चलाउन सक्दैनौ, तिम्रो व्यवहार उचित भएन, तिम्रो व्यवहारमा भेदभावपूर्ण काम भयो, तिमीले भ्रष्टाचारयुक्त काम गर्यौ भनिसकेपछि नैतिक रूपमा उहाँ बस्न योग्य हुनुहुन्न। तर मूलत सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिराखेका छैनन्। त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिराखेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। मैले बिहान एकजना नेताको तर्क देखाएको थिएँ, अदालतमा हामी हस्तक्षेप गर्दैनौँ। अदालतमा हस्तक्षेप नगर्ने भनेको त्यहाँको फैसलामा हस्तक्षेप नगर्ने हो, त्यहाँको नियुक्तिमा हस्तक्षेप नगर्ने हो भने अदालतमा आगो लागेको बेलामा म आगो निभाउँदिनँ, त्यो हस्तक्षेप हुन्छ भन्ने तर्क गर्न मिल्छ दमकल लिएर जान? त्यसैले उहाँहरूले सक्रियतापूर्वक यो विषयमा संलग्न हुनुपर्ने कुरोमा जुन पन्छिएर बस्नु भएको छ, म खुला रूपमा चुनौती दिन्छु। आउँदो चुनावमा तपाईँहरूको जो जो नेताहरू हुनुहुन्छ उहाँहरूको चुनाव क्षेत्रमा गएर हामी कानुन व्यवसाय यो मान्छे भोट दिन योग्य छैन भन्ने कुरोको प्रश्न उठाउँछ आजको तपाईँहरूको अकर्मण नेताको लागि। त्यसैले क्षमता छ, अगाडि आएर बोल्नुहोस्, अन्यथा यो अराजकतालाई कन्टिन्यू गर्न सकिँदैन। हामीले न्यायपालिकाभित्रको विसङ्गति हटाउनको लागि, न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष, निर्भीक बनाउनको लागि हामीले जो कदम चालेका छौँ, त्यसको कदमको शुभारम्भ भनेको, सुरुवातको बिन्दु भनेको प्रधान न्यायाधीशको राजीनामा हो। त्यो राजीनामाको लागि हामीले जो अभियान चलाएका छौँ, आजबाट नै तपाईँहरूले देख्नुभएको छ, आजबाट मुद्दा उहाँले बेन्च लिन छोड्नुभएको छ। हामीले जो भनेका थियौँ, प्रधान न्यायाधीशले बेन्चमा नबस्नु भनेर हामी जो भनेका थियौँ, आजबाट उहाँ बेन्च बस्न छोड्नुभएको छ। यो हाम्रो चाहिँ पहिलो शुभारम्भ भएको छ। दोस्रो कुरो चाहिँ आज हामी जो जनताको समस्यालाई हल गर्नको लागि हामीले बन्दी प्रतिष्ठित मुद्दाहरू चाहिँ जो आजबाट हेर्न सुरु भएको छ, अरू मुद्दाहरू जो हेर्न स्थगित भएका छन्, जनतालाई केही दुःख सुख पाउनुको लागि, न्याय पाउनुको लागि, वास्तविक रूपमा न्यायपालिकाको सुदृढीकरणको लागि केही दुःख जनताले पनि जोड्नु पर्दछ। आज मुद्दाहरू स्थगित भएका छन्। दोस्रो दिनको जो कार्यक्रम छ, हामीले आज एक घन्टाको धर्ना कार्यक्रम सम्पन्न गरेका छौँ। न्यायपालिकालाई कोमामा नपुर्याउनु, यसको हामीले अब जानेर नजानेर प्रधान न्यायाधीशले व्यवहार ठहर गरिसक्यो। अब माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन आएको पनि महिनौ महिना बितिसक्यो, होइन? त्यसको एउटा चाहिँ के भनेदेखि कुनै एक अक्षर पनि भाँच्ने कोसिस गर्नुभएको छैन उहाँले। गर अरू सबै न्यायाधीशहरूले, माननीय न्यायाधीशहरूले तपाईँको तयार गरिसक्नु भएको छ, तयार गरिसक्नु भएको छ, होइन? त्यस कारणले अब सम्मानजनक बहिर्गमन भनेर भनेको के हो? सम्मानजनक बहिर्गमन भनेर भनेको अब प्रधान न्यायाधीशको विदाई सर्वोच्चले राम्ररी गरोस्, सर्वोच्चले राम्ररी गरोस्, त्यसमा हामीलाई कुनै आपत्तिको कुरा छैन। अब हामी त गर्ने कुरै भएन, होइन? अब तर न्याय प्रशासनको अवरुद्धता प्रधान न्यायाधीशको कारणले भएको छ। उहाँ प्रधान न्यायाधीशको कारणले हामी इजलासमा बस्न सक्ने लायकका भएनौँ भनेर सम्पूर्ण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले भन्नुभएको छ। हाम्रो पनि बडा अहिले व्यक्तिगत टिका टिप्पणी छैन, हेर्नु, व्यक्तिगत टिका टिप्पणी छैन, यो प्रतिवेदनको जिम्मा उहाँले लिनुपर्छ भन्ने रूपबाट, अनि उहाँले यसलाई सुधारको तर्फ नगएको हुनाले हामीले राजीनामा मागिसक्यौँ। अब नेपालबार फर्किँदैन, होइन? त्यो थाहा छैन हामीलाई। सर्वोच्चले राम्ररी विदाई गरिदियोस् न, भइहाल्यो नि। Thank you.
अब वहाँ को के एजेंडा छ तर यसमा फेरि तान्ने तुन्ने हैन यसमा फेरि अर्को भूमिकाहरु बनाउने यो यसपाली सम्भव छैन न गलत त्याउनुस् हैन मतलब यो न्यायपालिकालाई कोमामा नपुर्याउनुस् हैन न्यायपालिकालाई कोमामा नपुर्याउनुस् यसको हामीले अब जानेर नजानेर प्रधान न्यायाधीशले जिम्मेवार ठहर गरिसक्यो अब माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन आएको पनि महिनौ महिना बितिसक्यो हैन त्यसको एउटा चाहिँ के भन्दै कि एक अक्षर पनि भाँच्ने कोसिस गर्नुभएको छैन उहाँले गर्नु अरु सबै न्यायाधीशहरुले माननीय न्यायाधीशहरुले तपाईको तयार गरिसक्नु भएको छ तयार गरिसक्नु भएको छ हैन त्यसकारणले अब सम्मानजनक बहिर्गमन भनेर भनेको के हो सम्मानजनक बहिर्गमन भनेर भनेको अब प्रधान न्यायाधीशको विदाई सर्वोच्चले राम्ररी गरोस् सर्वोच्चले राम्ररी गरोस् त्यसमा हामीलाई कुनै आपत्तिको कुरा छैन अब हामी त गर्ने कुरै भएन हैन अब तर न्याय प्रशासनको अवरुद्धता प्रधान न्यायाधीशको कारणले भएको छ उहाँ प्रधान न्यायाधीशको कारणले हामी इजलासमा बस्न सक्ने लायकका भएनौ भनेर सम्पूर्ण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले भन्नुभएको छ हाम्रो पनि बडा अहिले अहिले व्यक्तिगत टिका टिप्पणी छैन हेर्नुहोस् व्यक्तिगत टिका टिप्पणी छैन यो प्रतिवेदनको जिम्मा उहाँले लिनुपर्छ भन्ने रूपबाट अनि उहाँले यसलाई सुधारको तर्फ नगएको हुनाले हामीले राजीनामा मागिसक्यौँ अब नेपालबार फर्किँदैन होइन त्यो थाहा छैन हामीलाई सर्वोच्चले राम्ररी विदाई गरिदियोस् न भइहाल्यो नि अनि उहाँहरूले जस्तो वकिल भन्छु न्यायाधीशहरूले भने बन्दी प्रत्यक्षीकरणको रिट त्यो त हेर्नुपर्छ हेर्नु पर् हेरे हामीलाई आपत्ति छैन होइन हामीले अदालतलाई उहाँको पेशीको सम्बन्धमा उहाँले पेशी नै तोक्नु हुँदैन भन्ने हो हामीले अदालत बहिष्कार गरेका छैनन् याद गर्नु हाम्रो बारले अदालत बहिष्कार गर भनेको छैन अब के गरेका छौँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होइन हामीले बहिष्कार गरेका छौँ छैनौँ तपाईँहरूले मूल्याङ्कन गर्नु उहाँले पेशी राख्नु र नराख्नुको अर्थ छैन उहाँले पेशी व्यवस्थापन नै गर् पर्सिपल्टदेखि म ऱ्याफल प्रणालीमा जान्छु भनेको खै त ऱ्याफल ल नेपाल बारको फुल कोर्ट बसेन अरे तर ल ऱ्याफल गरेँ भनेर देखाइदिए हुन्थ्यो नि त उहाँलाई सम्मानजनक बहिर्गमनको लागि मैले ऱ्याफल सुरु गरिदिएँ भनेर विदाबारी भए भइहाल्यो होइन हेर्नुहोस् आन्दोलनको दिन हुँदैन आन्दोलनको समय हुँदैन आन्दोलन कुन दिन सुरु हुन्छ त्यो पनि थाहा हुँदैन यो आन्दोलन होइन प्रधान न्यायाधीशसँगलाई हामीहरूले मागपत्र पेस गरेको हो प्रधान न्यायाधीशलाई न्यायपालिकाको एउटा चाहिँ के भने स्वतन्त्रता र तपाईँको चाहिँ स्वच्छताको लागि होइन तपाईँले भूमिका निर्वाह गर्नु पऱ्यो त्यो निर्वाह गर्ने भनेको लामो समय न्यायपालिकामा बस्नुभयो अब अर्कोलाई जिम्मा दिनु पऱ्यो भनेर भनेको अर्कोले गरेन भनेदेखि फेरि कहिलेदेखि भन्ने कुरै छैन सेवाग्राही र मैले न्याय पाउनु पऱ्यो क्या न्यायमा खेलबाड हुनु भएन न्यायमा तपाईँको चाहिँ बिचौलियाको भूमिका हुनु भएन पेशी तोक्दाखेरि हुनु भएन होइन व्यक्तिगत सम्पत्ति व्यक्तिगत मोर मोलाइजा तपाईँका कुनै प्रधान न्यायाधीशका नाता गोताका झगडिया जानु भएन अब यी कुराहरू पछि पऱ्यो भनेदेखि खोलौँला नि अहिले त हामीले सम्मानजनक कुरा व्यक्त गरिरहेका छौँ कति जान्छ जान्छ नि अब तपाईँको राजनीति छैन नि हेर्नुहोस् न हाम्रो हामीले राजनीतिज्ञले बोला त्यो उहाँहरूको एजेन्डा न्यायपालिकालाई स्वतन्त्र स्वच्छ राख्न चाहनुहुन्छ कि चाहनुहुन्न उहाँहरूको कुरा हो हाम्रो जान्छ नि अब के तपाईँको हामीसँग मुद्दा नभएर बहस गर्न नपाएर हो र अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ नि एउटा अभिव्यक्ति दिनुभएको छ भर्खरै होइन पेसफुल एक्जिट गर्न चाहन्छु म सम्मानपूर्वक परिगमन हुन चाहन्छु भन्ने कुरा गर्नुभएको छ त्यो अभिव्यक्तिले अहिले तपाईँहरूको आन्दोलनलाई कतिको असर पार्छ कसरी हेर्नु भएको थियो होइन त्यो अभिव्यक्तिले चाहिँ कुनै पनि असर पार्दैन तर हाम्रो यो आन्दोलन भनेको जित्नको लागि चाहिँ हामी जसरी पनि जित्छौँ यो ढिलो हुनसक्छ तर एब्सोल्युटली हामी चाहिँ अवश्य जित्छौँ
आन्दोलन भन्ने कुरा त्यस्तो हो, जित भन्ने कुरा किन सत्य कुरामा हामीहरू पछाडि रहिरहेको छौँ, यो आन्दोलनमा हामीले अवश्य पनि जित चाहिँ पाउनेछ। होइन, त्यो अभिव्यक्तिले कस्तो कस्तो खालको सन्देश दिन्छ तपाईँहरूलाई? हजुर, त्यो अभिव्यक्तिले उहाँ अलिकति मच्छरबाट चाहिँ गर्नु खोज्नुभयो, कालान्तरमा त उहाँले चाहिँ त्यति मान्नु भएन भने त पार्टीले पनि आफ्नो छवि बचाउनलाई महायोगकै लगाउनेछ, यो पार्टीहरू भने चाहिँ खेलाउँछ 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 पछि त फालिदिन्छ, त्यस्तो किसिमको हो। होइन, कतिले चाहिँ के पनि भनिरहेका छन् भने उहाँको अभिव्यक्ति भनेको चाहिँ यो चाहिँ आन्दोलन जुन छ त्यो आन्दोलन भड्काउनका लागि अलिकति चाहिँ नि अलिकति त्योबाट अलिकति शान्त हुन्छ कि भन्ने खालको तरिकाले चाहिँ अभिव्यक्ति होइन, त्यो किसिमको आन्दोलन अब नबुझिएको किसिमले लाग्नेमा चाहिँ वकिलहरू बुझाएर सबै वकिलले चाहिँ बुझिया छ, यो वार्तालापको चाहिँ त्यो टोलीले कुरा गर्दै गर्छ, यहाँबाट त आन्दोलन सुरु हुँदै जाने गर्छ। अब यो तपाईँहरूले 5 दिनको अल्टिमेटम दिइरहँदाखेरि 5 दिनको अल्टिमेटम सकिसके पश्चात पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ नै राजीनामा दिनु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नु? होइन, निरन्तरता हो गर। अब यसमा चाहिँ सरकारमा बसेको पार्टीहरू नै नै यसप्रति चाहिँ राजनीति खेलिरहेछ, अवश्य पनि चाहिँ उहाँहरूले चुनाव र आफ्नो व्यक्तिगत पार्टीको चाहिँ इज्जतको लागि पनि चाहिँ महाभियोगको प्रस्ताव ल्याउनु पर्ने हुन्छ, 25% समावेदन गरेमा चाहिँ निलम्बित हुनसक्ने व्यवस्था छ। तपाईँहरूले चाहिँ महाभियोगको लागि चाहिँ किन पहल नगर्नुभयो? हामीले चाहिँ महाभियोगको लागि हामीले सरकारलाई घचाउने हो, हामीले सरकारलाई घचाएको हामी त कुनै महाभियोग लगाउनु सांसद त होइनौँ, अनि त्यस्तो किसिमले पर्नका सरकारलाई यो कुरा जानकारी छ र देश देश देशका विभिन्न नेता नेतृत्वहरू चुपचाप बसेका छन् नि त, तपाईँहरूले होइन चुपचाप बसेको यो उहाँहरूले वाचेन्सी जब यो आन्दोलन चर्किँदै गर्छ उहाँ बाध्य भएर चाहिँ यो वकिलको जनताको आन्दोलनलाई चाहिँ उहाँहरूले समर्थन गर्नुपर्ने स्थिति हुन्छ। होइन, तपाईँहरू बार एसोसिएसनका अधिवक्ताहरू बिच नै एउटा चाहिँ विशेष खालको चाहिँ सहमति भएको छैन, कसैले भन्नुहुन्छ राजीनामा चाहिँ यसको चाहिँ हल होइन भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ राजीनामै माग्नुपर्छ भन्नुहुन्छ, के हो खास तपाईँहरू बिच एउटा कुरा मिल्नु पऱ्यो नि? होइन, यो कुरा चाहिँ के छ भने राजीनामा दिनुहुन्न उहाँलाई चाहिँ हटाइ यसरी प्रक्रिया चाहिँ बस्छ भन्ने, जब कोही मान्छेले चाहिँ न्यायपालिकाप्रति नै चाहिँ खराब गरेर जान्छ भने त त्यो हरेक आउनेको चाहिँ विरुद्ध त आन्दोलनै हुन्छ, यो कुनै चाहिँ फाइदाको लागि व्यक्तिको फाइदाको लागि कुनै निश्चित कानुन व्यवसायको फाइदाको लागि त यो आन्दोलन गरेको होइन, यो बारको सब इकाइले चाहिँ यसलाई यसमा साथ दिइरहेछ, दुई चारजना भन्ने हुन्छ यहाँभित्र चाहिँ लोभले गर्दाखेरि लागिरहेको हुन्छ, तर्क भन्ने कुरा विपक्षी पक्ष दुवैबाट दिन सकिन्छ, तर हाम्रो आन्दोलन भन्ने सत्यता र शुद्धिकरणको आन्दोलन हो। राजीनामाले सत्यता र शुद्धिकरण गर्छ, नगरे पनि केही प्रतिशत गर्छ, अर्को आउनेलाई चाहिँ यसले झस्काउँछ, अर्को आउनेले पनि त झन् सजिलो बनाइदिने भयो नि त। होइन, त्यस्तो हुँदैन, होइन होइन, नेपालको इतिहासमा प्रधान न्यायाधीशको इतिहासमा र चाहिँ न्यायाधीशहरूको इतिहासमा पनि विभिन्न चाहिँ सबैजना चुखेको सबैजना सकारात्मक सबैजना राम्रो काम गर्ने त थिएनन्। सरकारी सेवा लिएर गाडी चढेर मस्त बसेका छन्, यो त सजिलो बाटो भयो होला नि त झन्। कुरा के हो भने शुद्धिकरण भने यस्तो कि सुन 24 क्यारेट गोल्डको हुन्छ, तर त्यहाँ चाहिँ 24 क्यारेट गोल्डको चाहिँ सुन बनाएको राम्रो देखिँदैन, गहना बनाएको त्यहाँ 10% चाहिँ तामा हुन्छ त्यसले राम्रो देखिन्छ, यसो 10% 5% भइ नै रहन्छ, तर यो यस्तो भयो कि यो चाहिँ 90% चाहिँ यसको नेगेटिभ यो चाहिँ तामा हुन गयो पित्तल हुन गयो, त्यसको लागि चाहिँ हटाउन आवश्यक छ, सुनको नाउँमा चाहिँ पित्तल र तामाको कारोबार गर्न पाइँदैन, चाहिँ आगो पनि 10% धुवामा आएसम्म खाना पाक्छ तर मुडो नै चिसो भयो भने त्यसलाई फाल्नु पर्ने हुन्छ। होइन, तपाईँहरूको बार एसोसिएसनभित्र पनि त राजनीति छिरेछ भन्ने कुराहरू, राजनीति त कहाँ छिरेको छैन, छिरेछ, सबैको इन्ट्रेस्ट हुन्छ, तर कमन कुरामा चाहिँ जनता कानुन र देशको कुरामा चाहिँ हामीहरू एक छौँ। एउटा कुरा बताइदिनुहोस् न, प्रधान न्यायाधीशमाथि प्रश्न उठे पछाडि नेपाल बार एसोसिएसनले राजीनामाको माग गर्ने भन्ने कुरा संविधानको कुन धारा उपधारामा लेखा छ त्यो बताइदिनु? होइन, यो धाराको कुरा भन्दा सत्य कुरा रिभोल्युसन गर्ने नराम्रो कुराको विरोध गर्ने कुनै धारामा लेखिया हुन्छ, नराम्रो कुरा भने नराम्रै हुन्छ, सत्य कुरा भने सत्य नै हुन्छ, त्यो धारामा लेखिन पर्दैन। बार एसोसिएसनको आन्दोलनै गैर कानुनी छ भनेर भन्छ नागरिकले, पक्का छैन नि तपाईको कुरा? 2047 सालको आन्दोलन पनि त्यहाँ कुनै धारामा लेखिएको थिएन, जनता सोच्नु बुढे कानुन व्यवसायले त्यसलाई चाहिँ समर्थन गरे, राष्ट्रिय अन्तर्राष्ट्रियकरण भयो त्यसरी नै चाहिँ गयो,
त्यसपछि आएर चाहिँ 62-63 को आन्दोलन पनि कुनै जनआन्दोलनसँग कम्पेयर गर्न कहाँ मिल्यो र प्रधान न्यायाधीशको राजीनामा कुरो जनआन्दोलनसँग कम्पेयर गर्न मिल्छ किनभने अहिलेको स्थितिमा अरू चाहिँ जुनसुकै संस्था चाहिँ बिग्रेको भए पनि न्यायपालिका चाहिँ शुद्ध हुनुपर्छ भन्ने मान्यता हो र अहिले व्यवस्थापिका पनि बिग्रिया छ कार्यपालिका पनि बिग्रिया छ भने त्यसलाई करेक्सन गर्ने काम चाहिँ त्यसको फाइदा नेपाल बार एसोसिएसनले उठाउन खोज्या हो त्यसको बार एक्सनले उठाउन खोज्या हो उहाँबाट उहाँ असफलै हुनुभएर चाहिँ नेपाल बार एसोसिएसनको जो आज दोस्रो दिनको जो कार्यक्रम छ हामीले न्यायपालिकाभित्रको विसङ्गति हटाउनको लागि न्यायपालिका स्वतन्त्र सक्षम निष्पक्ष निर्भीक बनाउनको लागि हामीले जो कदम चालेका छौँ त्यसको कदमको शुभारम्भ भनेको सुरुवातको बिन्दु भनेको प्रधान न्यायाधीशको राजीनामा हो त्यो राजीनामाको लागि हामीले जो अभियान चलाएका छौँ आजबाट नै तपाईँहरूले देख्नुभएको छ आजबाट मुद्दा उहाँले बेन्च लिन छोड्नुभएको छ हामीले जो भनेका थियौँ प्रधान न्यायाधीशले बेन्चमा नबस्नु भनेर हामी जो भनेका थियौँ आजबाट उहाँ बेन्च बस्न छोड्नु भएको छ यो हाम्रो चाहिँ पहिलो शुभारम्भ भएको छ दोस्रो कुरो चाहिँ आज हामी जो जनताको समस्यालाई हल गर्नुको लागि हामीले बन्दी प्रदेशको मुद्दाहरू चाहिँ जो आजबाट हेर्न सुरु भएको छ अरू मुद्दाहरू जो हेर्न स्थगित भएका छन् जनतालाई केही दुःख सुख पाउनुको लागि न्याय पाउनुको लागि वास्तविक रूपमा न्यायपालिकाको सुदृढीकरणको लागि केही दुःख जनताले पनि जोड्नु पर्दछ आज मुद्दाहरू स्थगित भएका छन् दोस्रो दिनको जो कार्यक्रम छ हामीले आज एक घन्टाको धर्ना कार्यक्रम सम्पन्न गरेका छौँ र यो सन्दर्भमा हाम्रा वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीज्यूले सम्बोधन गर्नुहुनेछ न्यायालय सर्वोच्च अदालत र सर्वोच्च अदालतको प्रधान न्यायाधीशका कदमहरू उहाँका कार्यशैलीहरू उहाँप्रतिको अनास्था र अविश्वास जुन पैदा भयो त्यसको लागि हामीले यस किसिमको दुःखद दिन बेहोर्नु पर्यो र यो हामीले यो यसलाई चाहिँ हामीले अघि अध्यक्षजीले भन्नुभए जस्तै यो चाहिँ न्यायपालिकाको शुद्धिकरण तर्फको पहिलो पाइला हो फर्स्ट एड भन्छ नि फर्स्ट एडको रूप उपचारको रूपमा चाहिँ हामीले सम्मान्य प्रधान न्यायाधीशले आफ्नो पदको गरिमा आफ्नो सम्मान नै राख्न सक्नु भएन यो हाम्रो चाहिँ ठहर छ यो बडो दुःखद ठहर छ र जसलाई संविधानले देशले पत्याएर त्यत्रो आसनमा पुर्यायो उहाँले त्यो विश्वासलाई कायम राख्न सक्नु भएन जुन तपाईँहरूले केही दिनदेखि देखिरहनु भएको छ अदालतको बारेमा अदालतका न्यायाधीशहरूको बारेमा बारलाई केही मिडिया साथीहरूले नबुझेर आफ्नो मिडियाको मैले त्यसलाई दुरुपयोग भनेको छु चाहिँ बारको कार्यक्रमहरूलाई बारको निष्कर्षलाई बारको यो अप्रिय कदमलाई एब्युज गर्ने किसिमले इन्सल्ट गर्ने किसिमले केही लेख्नु भएको छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु नेपालमा फ्रिडम अफ प्रेसको लागि फ्रिडम अफ मिडियाको लागि सधैँ सङ्घर्षरत चाहिँ कुनै संस्था छ र तपाईँहरूको कुनै साथी कुनै सहयोगी हो भने बार र हामी वकिल नै हौ हामीले कयौँ पटक यस तपाईँहरूको पक्षमा लड्या छौँ त्यस कारणले बडो विचार पुर्याएर तपाईँहरूको कलमको दुरुपयोग नगर्नुहोस् यसको वास्तविकता बुझ्नुहोस् बारलाई के भन्छ भने जजेज अफ द जज जजहरूको पनि जज बार हो जुन न्याय याचिका याचना गर्नेहरू आउँछन् उनीहरूलाई अदालतबाट वास्तविक न्याय हुन्छ भनेर पहिलो चाहिँ सम्पर्क व्यक्ति को हो भन्दाखेरि हामी हौ वकिल हौ हामीले उनलाई विश्वास दिलाउँछौँ न्यायाधीश इमान्दार छ अदालत सक्षम छ तपाईँले बाहिर आफै झगडा गर्ने होइन त्यहाँबाट इन्साफ दिलाउँछौँ भनेर हामीले विश्वास दिलाएका हुन्छौँ त्यो विश्वास समाप्त भयो मित्रहरू यो कुरा हामीले बडो दुःखका साथ भन्नु परिराखेको छ मैले मेरो जीवनको करिब 5 दशक लाग्न लागेको छ म डेली यो 45-46 वर्षमा डेली सर्वोच्च आउने 28 जना प्रधान न्यायाधीशमध्ये 25 वटा न्यायाधीशसँगको इजलासमा बहस गरेको मेरो अनुभव छ त्यसको आधारमा भन्छु यस किसिमको दुर्दिन मैले मेरो लाइफमा प्रोफेसनल लाइफमा कल्पना पनि गरेको थिइनँ र यसलाई हामीले सुखद होइन कि बडो स्याडेस्ट डे अझै पनि सम्मान्यज्यूले यसलाई यो पर्खालमा लेखिएको सन्देश अझै पनि उहाँले ग्रेसफुल जुन भन्नुभएको छ बाँकीलाई फुल बनाएर ग्रेसफुल एक्जिस्ट हुँदैन केही मान्छेलाई मण्डलातिर लगाएर
अथवा केही मान्छेलाई बोल्न लाएर यसरी अथवा प्रधान न्यायाधीश जस्तो मान्छेले टेलिभिजन इन्टरभ्यू दिएर डिफेन्ड गर्नुपर्ने भनेको बहुत दुःखद हो। म चाहन्थेँ गर्वका साथ मेरो प्रधान न्यायाधीशको म चाहिँ डिफेन्ड गरौँ, तर त्यो अवसर उहाँले दिनुभएन। त्यसैले जति सक्यो चाँडो यो दुरावस्थाबाट अदालतलाई मुक्त गर्नलाई उहाँ आफूले, मैले भनेको छु यहाँ सम्मान्यज्यूले धेरैको फैसला धेरैको भाग्य निर्धारण हुने गरी फैसला गर्नुभएको छ, अब आफ्नै फैसला लेखेर अदालतको सम्मान हुने गरी ससम्मान विदा हुनुहोस्। यही यसैमा नै नेपालको न्यायपालिकाको चाहिँ उद्धार छ, न्यायपालिकाको भविष्य उज्जवल छ भन्दै म यहाँसँग विदा हुन चाहन्छु। र मेरा केही युवा कानुन व्यवसाय मित्रहरूलाई पनि म भन्छु, तपाईँहरूले संस्थाको तपाईँहरूको महत्त्व भनेको बार एसोसिएसन प्रोफेसनल एसोसिएसनको माध्यमबाट मात्रै वकिलको स्वतन्त्रता संरक्षित हुन्छ। मित्रहरू तपाईँहरूले अहिलेदेखि नै यो युवा पुस्ता भोलि तपाईँहरू चलाउने हो, हामी त जान लाग्या हौँ, तपाईँले भोलि चलाउने संस्थाप्रति यस्तो अनादर हुने गरी कसैको बहकाममा लागेर या नबुझेर आफ्नै बार एसोसिएसन र आफूभन्दा वरिष्ठ चाहिँ कानुन व्यवसाय मित्रहरूलाई कन्डेम गर्ने खालको जुन काम गरिरहनु भएको छ, कृपया तपाईँ यसलाई वास्तविकता बुझ्नुहोस् र अझै पनि चाहिँ यो यस्तो किसिमको कामबाट तपाईँहरू अलग हुनुहोस् र सहयोग गर्नुहोस्। हामीले कुनै व्यक्तिगत स्वार्थ हाम्रो छैन, एउटै स्वार्थ हो नेपालमा न्यायपालिका सुदृढ होस्, स्वच्छ न्याय होस्, शीघ्र न्याय होस्, यति नै उद्देश्य हो सबै हामी तर्फबाट। मैले चाहिँ यो आज तपाईँहरू समक्ष राखेँ, तपाईँहरूले सार्वजनिक रूपमा यसलाई सर्वसाधारण मात्र होइन कि यो देशका नेतृत्व गर्नेहरूसम्म पनि तपाईँहरूको कलमबाट पुर्याउनुहोस्, सन्देश पुर्याउनुहोस् भन्ने म गर्छु। द वर्ल्ड इज वाचिङ, यी मात्रै अहिले हामी सीमित छैनौँ, कुनै पनि देशमा वकिलले कालो पट्टी बाँधेर देशको सर्वोच्च न्यायालय अगाडि उभिने भनेको त्यहाँको रुल अफ ल, त्यहाँको चाहिँ रुल अफ जस्टिस कति गएको गुज्रिरहेको छ भन्ने कुराको सङ्केत हो त्यो। यो मेसेज उहाँले बुझ्नुपर्छ, उहाँले व्यक्तिगत रूपमा उहाँले नै, अब उहाँ आफूलाई उहाँकै मात्र प्रधान न्यायाधीश मान्नु भएन, व्यक्तिगत रूपमा उहाँले आफू खुसी गर्नु होला, तर प्रधान न्यायाधीशको रूपमा उहाँलाई लागेको कुरा गर्नु हुँदैन, यो मेरो मान्यता हो। धन्यवाद। यस पछाडि नेपाल बार एसोसिएसनका पूर्व महासचिव, थुप्रैले प्रधान न्यायाधीशको विरुद्ध लक्षित आन्दोलन भनेर ठानेको छन्। न यो कुनै व्यक्तिको विरुद्ध लक्षित आन्दोलन हो, न यो कुनै संस्थाको विरुद्ध लक्षित आन्दोलन हो, यो भनेको न्यायपालिकाको विकृति विसङ्गतिको समाप्तिको लागि र न्यायपालिकाको गुणस्तरको वृद्धि र स्वतन्त्र न्यायपालिकाको संरक्षणको लागि बढेको आन्दोलन हो। र यसको निमित्त प्रधान न्यायाधीश जो पहिले कानुन व्यवसाय हुनुहुन्थ्यो, त्यस पछाडि गएर तपाईँको न्यायपालिकामा संलग्न हुनुभयो, उहाँले पनि बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि उहाँलाई सबैले पत्याएर प्रणाली अन्तर्गत नेतृत्व दिएको हो। एकचोटि उहाँ पुग्नुभयो त्यो ठाउँमा, उहाँ अभिभावकको रूपमा, न्यायाधीशको पनि अभिभावक हो, कानुन व्यवसायको पनि हो, सरकारी वकिलको पनि हो, न्यायपालिकाको समष्टिगत अभिभावक हुनुहुन्थ्यो। तर तलका सबै मान्छेले घरको मूल्यलाई तिमी योग्य भएनौ, तिमीले अब व्यवहार चलाउन सक्दैनौ, तिम्रो व्यवहार उचित भएन, तिम्रो व्यवहारमा भेदभावपूर्ण काम भयो, तिमीले भ्रष्टाचारयुक्त काम गर्यौ भनिसकेपछि नैतिक रूपमा उहाँ बस्न योग्य हुनुहुन्न। तर मूलत सबैभन्दा दुःखलाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिराखेका छैनन्, त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिराखेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। मैले बिहानै एकजना नेताको तर्क देखाएको थिएँ, अदालतमा हामी हस्तक्षेप गर्दैनौँ, अदालतमा हस्तक्षेप नगर्ने भनेको त्यहाँको फैसलामा हस्तक्षेप नगर्ने हो, त्यहाँको नियुक्तिमा हस्तक्षेप नगर्ने हो भने अदालतमा आगो लागेको बेलामा म आगो निभाउँदिनँ, त्यो हस्तक्षेप हुन्छ भन्ने तर्क गर्न मिल्छ दमकल लिएर जान? त्यसैले उहाँहरूले सक्रियतापूर्वक यो विषयमा संलग्न हुनुपर्ने कुरोमा जुन पन्छिएर बस्नु भएको छ, म खुला रूपमा चुनौती दिन्छु, आउँदो चुनावमा तपाईँहरूको जो जो नेताहरू हुनुहुन्छ उहाँहरूको चुनाव क्षेत्रमा गएर हामी कानुन व्यवसाय यो मान्छे भोट दिन योग्य छैन भन्ने कुरोको प्रश्न उठाउँछ आजको तपाईँहरूको अकर्मण नेताको लागि। त्यसैले क्षमता छ अगाडि आएर बोल्नुहोस्, अन्यथा यो अराजकतालाई कन्टिन्यू गर्न सकिँदैन। र हाम्रो आन्दोलन जुन छ यो सहज सकिने चाहिँ होइन। हेर्नुहोस्, हामी 2046 साल पश्चात पनि 2 वर्ष अदालतमा एउटा मुद्दा बहस नगरिकन रोजगारी गरेर बसेका थियौँ, न्यायाधीशले त तल पाएको थिए, के पाएको थियौँ हामीले? कतिपय साथी एनजिओमा काम गर्नुहुन्थ्यो, कतिपय गएर गाउँमा खेती गरेर बस्नुभयो, नयाँ संविधान आएपछि हामी मर्नेवाला छैनौँ केही दिन बहस नगरेर,
तर यो विवाद को समाधान हुन सकेन भने राजनीतिज्ञहरुले ठूलो मूल्य चाहिँ चुकाउनु पर्छ। त्यसैले चोलेन्द्रजीलाई पनि प्रधान न्यायाधीशजीलाई पनि मेरो अनुरोध चाहिँ अब यो विसंगतिलाई अगाडि बढाउन नदिउँ। उहाँको पनि सम्मानजनक निकासको निमित्त सहजतापूर्वक राजनीति सरी राजीनामा दिएर मैले मार्ग प्रशस्त गरेको छु, तपाईहरुले गर्न सक्ने सुधार गर्नुस् भनेर ठाउँ छोड दिनु पर्छ। र उहाँले भन्न सक्नुहुन्छ आज हामी देख्छौं नि गोपाल पराजुली हिजो उहाँको बहिर्गमनमा जुन मोराल गिरेको मान्छे हुनुहुन्थ्यो आज कति कडा गरी बोल्नु भएको छ, उहाँले भोलिको दिनमा राम्रो काम भएन भने भन्न सक्नुहुन्छ मैले त गर्न लागेको थिएँ खोइ यिनीहरूले के गरे भनेर देखाउने ठाउँ जहिले पनि हुन्छ। त्यसैले सहजतापूर्वक निकास नै उहाँको लागि सर्वोत्तम उपाय हो भन्ने मलाई लाग्छ। धन्यवाद। वरिचे भने म रामचन्द्र सिमखडा उच्च अदालत बार एसोसिएसनको अध्यक्ष। वास्तवमा अहिले जुन ढङ्गले नेपाल बार एसोसिएसनले आन्दोलन सुरु गरिरहेछ यो आन्दोलनमा हामी युनिट बारको अध्यक्षहरूको समेत चाहिँ सहभागितामा सल्लाहमा यो कार्यक्रम सञ्चालन भएको हो। त्यसले गर्दा आज म के कुरा राख्न गइरहेको छु भने नेपाल बार एसोसिएसनले अहिले यो जुन कार्यक्रम चलाइरहेछ आन्दोलन चलाइरहेछ यसमा नेपालभरिका कानुन व्यवसायीहरूको चाहिँ ऐक्यबद्धता छ। यो ऐक्यबद्धताले वास्तवमा यो सर्वोच्च अदालतभित्र रहेको जति पनि विकृति विसङ्गति र अदालत न्यायपालिकाभित्र रहेको विसङ्गति र विकृतिलाई चाहिँ यसले उन्मूलन गर्ने कुरोमा चाहिँ जिहाद छेड्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने तपाईँको कुनै चाहिँ न्यायपालिकाको प्रमुखले हिजो को सरकारदेखि भनौँ न तपाईँको यो के अरे अख्तियारको माने भाग खोज्ने अनि त्यसपछि विभिन्न यो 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 प्रथाले चल्दैन। त्यसले गर्दा राजनीति दलहरू कमजोर भए बेलामा राजनीति दलहरूको नेताहरू कमजोरी देखाएको बेलामा आफूले भाग खोजेर चाहिँ म यो सबै ठाउँमा म चाहिँ ऊ गर्छु भन्ने जुन यो चाहिँ न्यायपालिकाको नेतृत्वको कुरा छ यो न्यायपालिकाको नेतृत्वको कुरा चाहिँ वास्तवमा यो जायज छैन। त्यसले गर्दा यो आम कानुन व्यवसायीहरूले न्यायपालिकालाई जोगाउनको लागि न्यायपालिका वास्तवमा निडर बन्नको लागि न्यायपालिका एउटा जनताको हितको लागि काम गर्नको लागि चाहिँ वास्तवमा यो न्यायपालिका छ भन्ने देखाउनको लागि पनि अहिले राजीनामा माग राखेर यो आन्दोलन भइरहेछ। यो आन्दोलनलाई वास्तवमा अहिले राजनीति दलका नेताहरूले काना तेल हालेर बसिरहेछ। अहि वैष्णवजीहरूले पनि भनिसक्नु भयो होला त्यो काना तेल हालेर बस्ने कामले गर्दा भोलिका दिनमा वास्तवमा उहाँहरूलाई नै असर गर्छ, यसले चाहिँ राजनीति दलका नेताहरूलाई नै असर गर्छ भन्ने मलाई लाग्छ। जब अदालतमा आगो लाग्छ त्यो बेलामा वास्तवमा पानी हालेर सेलाउने काम राजनीति दलहरूको नि काम हो। हामी कानुन व्यवसायले पनि वास्तवमा यो न्यायपालिकालाई जोगाउने र न्यायपालिका सुदृढ बनाउने न्यायपालिका जनमुखी बनाउने न्यायपालिकाप्रति जनआस्था वृद्धि गर्ने हाम्रो पनि दायित्व भए हुनाले वास्तवमा अहिले चाहिँ हामीले जुन माग राखेर अघि बढिरहेछ नेपाल बार एसोसिएसनले जुन आन्दोलन चलाइरहेछ यो आम कानुन व्यवसायीको आन्दोलन भएको कारणले गर्दा म उच्च अदालत बार एसोसिएसनको अध्यक्षको हैसियतले पनि आम कानुन व्यवसायीलाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सबै कानुन व्यवसायीले वास्तवमा न्यायपालिकाको सुदृढीकरणको लागि न्यायपालिकाको प्रतिष्ठा जोगाउनको लागि हामी सबै अगाडि बढौँ र यो आन्दोलन भोलिका दिनमा पनि यदि नेतृत्वले राजीनामा नदिएको खण्डमा त्यो बेला पनि हाम्रो आन्दोलन जारी रहनेछ र नेपाल बार एसोसिएसनले गरेको सबै आन्दोलनमा अरू बार एसोसिएसनका युनिटहरूले ऐक्यबद्धता जनाउने र आम कानुन व्यवसायले कानुन व्यवसायहरूले ऐक्यबद्धता जनाउने कुरा प्रतिबद्धता राख्दै म छोटो कुरा यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। केही नवोदित कानुन व्यवसाय मित्रहरू समेतलाई चाहिँ के छ भने आफ्ना धारणाहरू र यो हाम्रो आन्दोलन जो छ यसलाई चाहिँ सफल पार्नका लागि हामीले कार्यक्रम तय गर्नेछौँ र भोलि 10:30 बजे सबैजना कानुन व्यवसायीहरूलाई सहभागिताको लागि अनुरोध पनि गर्छौँ र आजको यो कार्यक्रम यहीँ समाप्त भएको छ। एक्चुली म चाहिँ यता बारको डिसिजनलाई सपोर्ट गर्न आएको हो। अब हामी यङ जेनेरेसनहरूको लयरहरूले हामीहरूले चुज गरेको बारको मान्छेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यही सपोर्ट गर्न आएको हो उहाँहरूको डिसिजनलाई। अब उहाँले मलाई पनि लाग्छ कि हाम्रो चिफ जस्टिसले चाहिँ अब राजीनामा दिनुपर्छ मेरो, त्यही भएर नै म यता आएर हजुर।